हेलो गाइज, हेलो एभ्रिवान। के छ? हामी चाहिँ आज कति गते हो? 2 गते, असारको 2 गते टक्क हामी चाहिँ मेला निस्केको घरदेखि होइन। आज लास्ट मेला हो, मतलब यो धिमाल जातिहरूको ठुलो फेस्टिभल मङ्गलाबारी नजिक लागिरहेछ। आज साथी र म चाहिँ आज हामी लङ टाइम पनि साथीसँग पनि दाजु पनि त्यहाँबाट भर्खर आएको, म पनि भर्खर आएको छु। लगभग हामी सँगसँगै आएको रहेछ र हाम्रो कन्ट्याक्ट चाहिँ एक दुई दिनको भएर रहेछ। लगभग भनौँ न सँगै आएर अचानक भेट भएर मेला जाँदैछ। त्यसले पनि मलाई फोन गरेको थिएन, मैले पनि यसलाई कन्ट्याक्ट गरेको थिएन। अचानक भेट भयो। भेट भयो एकदम साथी हो। यो मेरो बच्चाइदेखिको नभए पनि बच्चाइदेखिको गाउँ हाम्रो एउटै हो। मतलब जहाँ जाँदा पनि पहिला हामी सँगै गइन्थ्यो। त्यो मेमोरियल छ। अब समयअनुसार अब त्यही हो, व्यवहार परिवर्तन हुन्छ होइन। आफ्नो अब व्यवहार बढ्दो उमेरसँगै समय पनि परिवर्तन हुन्छ होइन। त्यही हो साथीहरू। तपाईँहरूको पनि कोही साथी होइन बिक्री हुन्छ, दोष हुन्छ। त्यही हो साथीहरू। तपाईँ हेर्नुहोस्, यो चाहिँ हाम्रो पत्रीको यसलाई भन्छ पत्री। हाम्रो जङ्गल हो होइन। हाम्रो गाउँ चाहिँ यस्तै छ। हामी टक्क 2 जना हामी जाँदैछौँ। पत्रीको जय चोक भन्ने ठाउँमा हामी आइपुग्यौँ। मैले चाहिँ त्यो चाहिँ जय चोक हो। यहाँ चाहिँ लास्ट चाहिँ त्यो शीतल हुन्छ। गर्मीमा चाहिँ जङ्गलको बिचमा छ। यहाँदेखि हामी टक्क अब दमक जाने बाटो हो। यो चाहिँ टक्क महेन्द्र हाइवे भन्छ यसलाई चाहिँ। अब लगभग यहाँदेखि 1 किलोमिटर छ हामी मेला पुग्नको लागि। नजिकै अब यहाँदेखि चाहिँ यो हाम्रै गाउँको धेरै पछिबाट मेला एटेन्ड गरिरहेछौँ हामीले। लगभग 3-4 वर्ष साथीहरूसँग भेटघाट यस्तो रमाइलो गर्ने होइन। समय पनि मिल्दैन। अब लगभग हाम्रो यो मेला हो हाम्रो, किनकि अब यो पनि बाहिर जाँदैछ, म पनि अब बाहिर गइन्छ। लगभग हाम्रो भेटघाट अब लङ टाइमपछि नै हुन्छ सायद, किनकि अब भेटेर कस्तो लागिरहेको छ। धेरै समयपछि भेट भयो होइन। त्यो रमाइलो भइरहेको छ, तर गर्मी धेरै छ होइन। बाटो पनि अहिलेको अवस्थामा होइन। अब लगभग हामी आइपुग्न लाग्यौँ। बाटो चाहिँ कहिले बनिने त्यो बालिक सरकार आएर धेरै राम्रो परिवर्तन भइरहेको छ होइन। अहिलेको युवाले चाहेको सेफ्टी आन्दोलन गरेर प्रोसेस गरेर हाम्रो साथीहरू पनि धेरै घुमायौँ होइन। प्लिज सबैलाई सम्झन चाहन्छु यहीँदेखि मनदेखि।
लगभग मेला पनि आइपुग्यो होइन गाइस। मेलाको माहौल यस्तो अलिक शीतलमा यतैतिर राखेँ ल। मेला पनि हामी आइपुग्यौँ गाइस। अलिक मेलाको माहौल, हामी मेला पनि लगभग आइपुग्यौँ होइन। अब गाडी पार्किङ गर्नुपर्ने हुन्छ होइन, गाडी हाम्रो यतै राख्ने हो लगभग। मेला पनि त्यतै राख्न शीतलमा, भरे निकाल्न पनि सजिलो होस् लगभग। मेला पनि आइपुग्यो। धेरै वर्षपछि आयो, गाउँकै मेला हो तर पनि अब घरमा नभएकोले गर्दा बाहिर गर्दा लङ टाइमपछि हामी जाँदैछौँ मेला। अब तपाईँहरूलाई मेला पनि भित्रबाट देखाउँछु म होइन। अब बाहिरको माहौल चाहिँ यस्तो छ होइन। अब गर्मी छ, ट्राफिकहरू पनि, गाडी धेरै एक्सिडेन्ट भइरहेको छ यो ठाउँमा चाहिँ। अब त्यही हो, ट्राफिक नियम पालना गरौँ सबैले भन्छु म होइन। हेलमेट लगाउनु, आफ्नो सुरक्षा आफैले गर्नु होला। सबैलाई जानकारी गराउँछु यो भिडियो मार्फत। कस्तो लागिरहेको छ, कस्तो फिल भइरहेको छ मेला? बबाल भइरहेको छ बबाल। किन हेन्डी लक लगाइनुहोस् त, हेन्डी लक लगा न त। बबाल भइरहेको छ, बबाल भइरहेको छ होइन। त्यो हेन्डी लक फेरि हामीले बिर्स्यौँ होइन, गाडी पार्किङ गरेको छ। अब हेन्डी लक लाउन बिर्सेछ साथीले चाहिँ। त्यही हो, आफ्नो सब सामानको आफै सुरक्षा गरौँ होइन। अब मेला हो, के जे पनि हुनसक्छ होइन। अब त्यही हो, अब भिडभाड हुन्छ, मोबाइल सोबाइल पनि हराउन सक्छ, चोरी हुनसक्छ। र आफ्नो सामानको आफै सुरक्षा गर्नु होला। हाम्रो गाडी चाहिँ यहीँ छ, सबैले आफ्नो आफ्नो सामानको आफै सुरक्षा गर्नु होला। ल खोल्यो डिक्कीको। भयो होइन। ल हाम्रो गाडीको पनि लक भयो, लक लाउने होला। अब हामी भित्र छिर्दैछौँ होइन। ल मेलाको माहौल चाहिँ यस्तै छ, गाडीहरू अब भित्रबाट। यो चाहिँ के अरे धिमालहरूको सालमा वर्षमा एकचोटि लाग्छ मेला। अनि म पनि धेरै भयो नआएको, लगभग 3-4 वर्ष भयो होइन। अब हामी पहिला त आइराखिन्छ होइन, घुमिरहेको ठाउँ हो। अब त्यही हो, बाहिर बसेकोले पसिसले गरेर हामी आफ्नो सामानको सुरक्षा गर्नु होला, गेट हेर्नु होला। वर्ल्ड कपको माहौल छ होइन। वर्ल्ड कपको माहौल सँगसँगै मेला पनि अब सक्छ। र ब्यागहरू, सामानहरू, त्यो जर्सीहरू पनि छ जस्तो छ। वर्ल्ड कपको माहौल सँगसँगै होइन। अब मेला पनि लागिरहेको छ, देश रमाइलो भइरहेको छ, रमाइलो छ गाइस होइन। सबैजना आउनु होला। यो लोकेसन रहेको छ हाम्रो के अरे मङ्गलाबारी, बुर्लाबारी जाने बाटो, मङ्गलाबारी बाटो पर्छ। सबैजनालाई वेलकम छ, आउनु होला। रमाइलो छ, जो बब्बाल लागिरहेछ मेला। कोही नजिक हुनुहुन्छ भने भिडियो हेर्नुभएको छ भने सबैजनालाई वेलकम छ, आउनु होला। मेला घुम्नु होला, रमाइलो गर्नु होला।
होइन अनि साथी तिमीलाई कस्तो लागिरहेको छ त लङ टाइम पछि भेट भएर ए सब्सक्राइब गर्नु पर्यो सब्सक्राइब हानिदिनु पर्यो पान कोन त अनि मेला चाहिँ यस्तै छ गाइस गर्मी छ अब गर्मी छ गाइस सबैजना आइदिनु होला यस्तै हुन्छ अब गाउँको मेला चाहिँ यस्तै हो मेलाको माहौल चाहिँ टक्क होइन घरमा सक्नु छैन पक्नु ल मेलाको माहौल चाहिँ टक्क होइन जेरीहरू मिठाईहरू हुन्छ भने सबैजना आइदिनु होला वेलकम छ यो चाहिँ लोकेसन रहेको छ यो मङ्गलाबारी टक्क मेला ल दाइ के छ दाइ खबर एकदम गुड गुड होइन मेला कस्तो लागिरहेछ फिल कस्तो गर्मीले चाहिँ लास्ट बनाएको होइन यो माहौल चाहिँ राम्रो छ है वान्स मोर दाइ यसलाई चाहिँ म होइन रिक्याप गरिवरी हालिदिनु पऱ्यो फेरि भनिदिनु दाइ तपाईँको 2 सप्ताह राखिदिनु त के को कमी भयो अरे तपाईँलाई भाउजूको ल यो चाहिँ पानहरू छ होइन केटाहरू सब होइन जेन्जी भाइ म वान्स यता हेरेर ल भाइ ह्यान्डसम होइन बब्बाल मेसीको फ्यान हो ठिकै छ यार के छ तेरो खबर मेला कस्तो लागिरहेछ मेलाको माहौल बबाल छ जोस गर्मी छ होइन
आइसक्रिम चिसो आइसक्रिम चिसो खाने ल झुम्काहरू चाहिँ रहेछ होइन अब गर्लफ्रेन्ड छैन के गर्नु कोही नजिक हुनुहुन्छ भने मन पऱ्यो भने आइदिनु होला यहाँ राम्रो राम्रो झुम्काहरू रहेछ होइन कसैले भिडियो हेर्छ होला हाम्रो दादाको दोकानमा भिजिट गरिदिनु होला ल यहाँ पनि रहेछ होइन दामी दामी के लाउन आँटे ए गाडीमा त्यो त अलिक राम्रो खालको लाउँदैछ भने अरू हेर न राम्रो छ ऐना लगाउन आँटेको तैँले ऊ चाबीमा लाउने हेऱ्यो राम्रो राम्रो अलिक राम्रो हेरेर लगा भनेको क्या तिनीहरू नि राम्रो छ त शीतलमा बस्ने भन्दैछ त कता मन परेन झुम्काहरू चाहिँ राम्रो राम्रो रहेछ गर्लफ्रेन्डै छैन अब के गर्नु झुम्का हेरेर मात्र चित्त बुझाउनु पर्यो सिङ्गल छु होइन कोही छौ भने होइन सिङ्गल छु म एक्सेप्ट गर्न तयार छु झुम्का पनि किनिदिन्छु होइन बक्काल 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 अगाडि बढाएको थिएँ त्यो अहिले अलिकति हाम्रो अहिले निस्किरहेको छ अब यो कुराहरू हामी पक्कै पनि यो कुराहरूलाई अगाडि बढाएनौँ भने भोलिको दिनहरूमा धेरै गाह्रो छ अनि यस्तो खालको दिन आएको छ कि हरेक कुरामा चाहिँ प्रतिस्पर्धाको युग छ अब हाम्रो बच्चाहरू पढ्नुपर्ने अनि मेला बजारमै घुमेँ अनि कहाँबाट के अरे जान सक्छ अहिलेसम्म मलाई देख्दाखेरि हाम्रो कोशी प्रदेशमा एकजना पनि हाम्रो परिस्पर्धा गर्नु पर्ने अलिक उत्तम हुनु पर्ने हो त्यो आएकोलाई बाहिर गर्नुपर्ने अब त्यो छैन अब हाम्रो खालि मेला बजार सबै भइरहेको भइरहेको छ त्यसैको लागि अब यो भन्नाले जुन कुरा फाल्नु भएको छ त्यो हामी अब मेलाको खबरहरूलाई हामी सबै पनि यो हामी ल्याउनै पर्छ गर्नै पर्ने हुन्छ जस्तो भने हाम्रो मालाको भविष्यहरू एकदमै अप्ठ्यारो र आज जुन हामीले स्वर्गीय
ल मेला पनि लगभग घुमिसक्यो। गर्मीले गर्दा धेरै बेर घुम्न पनि सकेन होइन, लाख गर्मी छ, गर्मीले गर्दा लगभग